हेलो एभ्रिवान गुड मर्निङ। म चाहिँ आज बिहान उठेर फ्रेस भएँ। त्यसपछि चाहिँ ब्राउनीलाई एकछिन बाहिर खेल्नको लागि छोडिदिएँ। बिहान उठेपछि म चाहिँ ब्राउनीलाई एकछिन बाहिर छोडिदिन्छु। त्यसपछि म चाहिँ बिहान उठ्ने बित्तिकै तातो पानी खान्छु अनि आफ्नो स्किन केयर गरेर मैले चाहिँ आफ्नो लागि ब्रेकफास्ट बनाएँ। आज चाहिँ रिचर्ड जिम गएको थियो। म चाहिँ जिम नगएको पनि 3-4 दिन नै भइसकेको थियो। मेरो चाहिँ खुट्टा मर्किरहेको थियो अनि अलिअलि सोइलिङ भएको भएर म चाहिँ जिम पनि गएको थिइनँ अनि घरमै मिठो ब्रेकफास्ट बनाएर खाएँ। ब्राउनीलाई चाहिँ मैले ब्रेकफास्ट गर्ने बेलामा होस् जे खाने बेलामा नि अगाडि आएर बस्नै पर्छ। अनि दिपक अङ्कल आउनु भएको थियो एकछिन अनि दिपक अङ्कल नि एकछिन बसेर जानुभयो। त्यसपछि चाहिँ मैले फिस करी बनाएँ। त्यसपछि ब्राउनीलाई खाना दिएँ। ब्राउनी खाना खाएर एकछिन सुत्दै थिएँ। यस्तो गर्मी छ, पानी चाहिँ खानुपर्छ है गाइजहरू। म त खान्छु। पछि रिचर्ड पनि जिमबाट आयो अनि खाना खाएँ। त्यसपछि मेरो चाहिँ आज पार्सल आएको थियो एउटा। मैले चाहिँ मेटल फ्रेम बनाउन दिएको थिएँ। यति राम्रो, कस्तो मन पर्यो मलाई चाहिँ। अनि त्यसपछि एकछिन दिउँसो म चाहिँ सुतेँ। त्यसपछि उठेर चाहिँ मेरो बाहिरको प्लान्टहरू सबै मर्नै लागिसकेको थियो। कति भइसकेको थियो पानी नहालेको। सबैमा मजाले पानी हालेँ। आजकल मैले कति भइसक्यो कि अल्छी भएको छु म। आजकल चाहिँ धेरै प्लान्टहरूमा पानी पनि हालेको थिइनँ अनि आज चाहिँ मजाले सबैमा पानी हालिदिएँ। यसको चाहिँ मैले हाँगा काटेको थिएँ। कति मजाले सानो सानो उम्रेर आएको छ त्यो हाँगाबाट। अब चाहिँ सबै प्लान्टहरूको केयर गर्ने बेला भएको छ। त्यसपछि चाहिँ प्लान्टहरूमा पानी हालेपछि चाहिँ हेल्दी फ्रुट बाउल बनाएर खायौँ हामीले चाहिँ। त्यसपछि एकछिन बसेर पानी परेको थियो ठुलो, पानी रोकेपछि चाहिँ हामी चाहिँ एकछिन बाहिर हावा खाएर आऊँ भनेर गोदावरी साइडमा गयौँ। जाँदा जाँदा गोदावरी नै पुग्यौँ हामी त। यस्तो चिसो थियो त्यता चाहिँ। अनि एकछिन वाक गऱ्यौँ, त्यही स्कुटर राखेर बाउनीलाई पनि एकछिन वाक गरायौँ। त्यसपछि फर्क्यौँ घर। त्यति नै हो, बाई।